Circle Mall, Sikkim Idol Season 1 2021. Co-sponsored by Vega Circle Mall, Siliguri, Casino Mayfair, Gangtok, Sikkim Motors, Gangtok, Mungipa Trade Links Private Limited, Singtam, Food Affairs, Gangtok, Paso Engineering, our banking partner, State Bank of Sikkim. तिम्रो त्यो हाँसिलो मुहारको झलको जब आउँदा तिम्रो त्यो हाँसिलो मुहारको झलको जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन् बिछोडका कुरा कल्पिन थाल्छन् तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त बुझाउँदा सजाया मैले बोक्नु नै पर्छ विश्वास गर्नले सजाया मैले बोक्नु नै पर्छ विश्वास गर्नले परायालाई आफून कटानी मुटुमा राख्ने मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा आँसुका धारा बहन थाल्छन् आँसुका धारा बहन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा तिम्रो तस्बिरले चित्त थ्याङ्क यू थ्याङ्क यू गुड अस्ति कुन चाहिँ गाउनु भएको थियो मेगामा है ठिक छ ट्र्याक राम्रै गाउनुभयो शब्दहरू चाहिँ अझै पनि बनिएको छैन तपाईँको तस्बिरहरू आउँदैछ अब यो त ट्र्याक राउन्ड हो यसलाई निकै ध्यान दिनुपर्छ है ल रबिनको ठिकै छ अब अहिले त त्यस्तो टाइमिङ ठिक थियो अब सिङ्गिङ भनेको चाहिँ अलिकति सपार्नै पर्छ अझै है किनभने अब बिस्तारै बिस्तारै झन् माथि आउँदैछ अब कम्पिटिसन झन् खरिँदै जाँदैछ होइन सो यो यु निड टु प्र्याक्टिस मोर अझै हुन्छ सर ल आज ठिकै छ भयो अब हेरौँ हुन्छ थ्याङ्क यू ओके थ्याङ्क यू रोबिन सैलुङ्गे मेला म जाँदा सुन्तला पाक्यो बोटैमा कान्छीले लाली लाएछिन् पिपलु पाते ओठैमा पिपलु पाते ओठैमा
पुगौला महादेव सामु कसम खाई कान्छीलाई मागौला ओ पुङ्दीको बाटो उकाली चढ्दै सैलुङमा पुगौला महादेव सामु कसम खाई कान्छीलाई मागौला कान्छीले हाँसिदिँदा मुसुक्कै मन भयो मेरो भुतुक्कै कान्छीको माया छ भने औ बस छेउमा सुटुक्कै औ बस छेउमा सुटुक्कै हुन्छ थ्याङ्क यू राम्रो गाउनुभयो आवाज चाहिँ एकदमै राजु लामासँग ठ्याक्कै मिल्दो रहेछ तपाईँको है त्यस्तो भन्छ तपाईँलाई कसैले तपाईँलाई मजा लाग्छ नि त मिलेको राजु लामाले जुदे भन्छ मार्छ होला है आफ्नो एउटा इन्डिभिजुअल आवाज भएको चाहिँ है राम्रो नि तर वी इन्जोयड राम्रो लाग्यो मलाई ठिकै छ हेरौँ के हुन्छ गीतको लेभल चाहिँ ठिकै हो किनभने अब उकालो चढ्दैछौँ गीतको लेभल पनि अब अलिकति गायकी भएको गीतहरूलाई नै हामी चाहिँ खोज्छौँ खासमा चाहिँ तर तपाईँले नबिगारी गाउनुभयो के हुन्छ अब है हेरौँ तर गायकीको उहाँले भनिदिनु भयो है मलाई एउटा के लागेको भन्दा चाहिँ अब तपाईँ अलरेडी राम्रो गाउनुहुन्छ नि त है त्यो फेसमा चाहिँ तपाईँ कन्फिडेन्स देखिएको थिएन अहिले पनि डराइराख्नु भएको छ हुन्छ नि त्यसले गर्दा चाहिँ अनुहारै त्यस्तो होला हो होइन होइन अलिक एक्सप्रेसिभ हुनुहोस् हुन्छ नि कन्फिडेन्ट हो त हो नि हजुर डराएर नगर्नुहोस् आफूलाई पनि एउटा आत्मविश्वास हुन्छ नि त्यो राख्नुहोस् न खुलेर अब तपाईँलाई थाहा छ भनिराख्नु पर्दैन तर अब गीत चाहिँ यति राम्रो तर अनुहारसँग चाहिँ म्याचै भएको छैन डराइराख्नु भएको यहाँ त टाइमिङ काउन्टिङ गरिराख्नु भएकोहरू त्यो सबै थाहा भइरहेको छ त्यस्तो नगर्नुहोस् न खुलेर गाउनुहोस् न यति राम्रो गाउनुहुन्छ त्यो चाहिँ मलाई लागेको थियो अरूले पो गाइदिँदैछ कि पछाडि एउटा यस्तो क्या हुन्छ त्यति याद गर्नुहोस् गीतको भाव बुझ्नुपर्छ त्यति मात्रै हो ओके सुर चाहिँ राम्रो छ तपाईँको राम्रो छ थ्याङ्क यू हुन्छ देना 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 तुझे याद कर लिया है ओ तुझे याद कर लिया है आयत की तरह कायम तू हो गई है कायम तू हो गई है रिवायत की तरह तुझे याद कर लिया है मरने तलक रहेगी मरने तलक रहेगी तू आयत की तरह तुझे याद कर लिया है ओ तुझे याद कर लिया है आयत की तरह
मेरे दिल में कई दुल्हन गई है, तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, इबादत की तरह तुझे याद कर लिया है, ओ तुझे याद। थैंक यू। एकछिन ल के भन्नुभयो कि तपाईँको गायकी चाहिँ राम्रो अस्ति पनि हामीले याद गरिरहेको थियौँ, बट यो गीत चाहिँ किन सेलेक्ट गर्नुभएको? यो ज्यानमारा गीत हो नि है, ठिक छ, कोही बेला रिस्क लिनुपर्छ, डर के आगे जिते भने जस्तो होइन। तर तपाईँले निकै कोसिस चाहिँ गर्नुभयो, तर पनि अब यो गीतलाई अब अर्कै प्रकारले सुन्ने बानी भयो होइन। धेरै कम्ती मान्छेले गाउँछ यो गीतहरू, त्यसमा त तपाईँ पनि पढ्नुभयो, तर त्यति 100% त होइन, 80सम्म पनि गएन, तर 60-70 गाउनु पनि धेरै नै हो होइन। सो दिस इज कम्पिटिसन, हेरौँ अब तपाईँको भाग्य के हुन्छ कसो हुन्छ। राम्रो गाउने मान्छे हो, तर यो गीत सेलेक्ट नगर्नु पर्थ्यो मलाई चाहिँ जहाँसम्म लाग्दछ। आवाज बेसी काम्यो, एक ठाउँ चोक पनि भयो हो, मतलब ठुल्ठुलो चिज गर्नुको लागि अलिकति प्र्याक्टिस चाहिन्छ होइन। साधनालाई पनि तपाईँले त्यति नै राख्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो। लेट्स चाहिँ हेरौँ, तर तपाईँको कोसिस चाहिँ मन पऱ्यो मलाई। एकदमै राम्रो कोसिस है, तर के भने जति हरकत गर्नुभयो नि यो चुकेको चाहिँ तपाईँलाई पनि थाहा हुन्छ सुन्नुभयो भने हो। अनि यो गीत हामीले यस्तो प्रकारले सुन्छौँ कि अब हामी म्युजिकमा लागिरहने मान्छेलाई चाहिँ कानमा परिहाल्छ है। त्यसले गर्दाखेरि तपाईँले सिम्पल गीत अझै राम्रो गीत अब थुप्रै छ आजकल त होइन, पाइहाल्नुहुन्छ, त्यस्तोहरू गर्नुपर्छ होला। हवस्, ओके, थ्याङ्क यू। ओके। थ्याङ्क यू। यसपालि चाहिँ फुल प्रिपेयर गरेर आउनु भएको छ है, मजाले गाउनुभयो। कता कता एक दुई ठाउँ मात्रै छोड्नुभयो हजुर, होइन मार्की लागेर घाँटी अलिक प्रब्लम भइरहेछ कि होइन, ठिक गाउनु भएको छ, केही छैन त्यस्तो है। अब कम्पिटिसन छ, अरूको सँगसँगै के हुन्छ त्यो चाहिँ रिजल्टमा थाहा पाउनुहुन्छ है।
तर तपाईँले अहिलेलाई चाहिँ राम्रै गाउनुभयो एकदम। हुन्छ, थ्याङ्क यू। तपाईँ नाम्ची भन्नुभयो है? नाम्ची नाम्ची कहाँ बस्नुहुन्छ? नाम्ची बजारमा चाहिँ होइन, मेरो सुम्बुक हो। तपाईँ गाइबस्नुहुन्छ कि यो कम्पिटिसन मात्रै गाउनु भएको? गाउँथेँ मैले, उता दिनकै गाउँथेँ। तपाईँ पहिला पनि मेरो अफिसमा आउनुभएको थियो है? आएको थियो होला सर। आउनुभएको थियो। होइन तपाईँ कतिजना चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब अलिक घरको काम हेर्ने त्यने होइन आफ्नो हो नि, जीवनमा व्यस्त भएर गाउनु छोडेको हुन्छ, तर तपाईँले चाहिँ एकदम गाइबसे जस्तो गाउनु हुँदैछ। होइन, उहाँको सिङ्गिङ एकदम खुल्ला छ। होइन, त्यो पनि ध्यान दिएको मैले। हुँदा दिनकै पहिला गाउँथेँ। ए तपाईँ आउनु भएको थियो अफिसमा, मेरो अफिस। हजुर। राम्रो एकदम गाउनु। खुसी लाग्यो मलाई एकदम। तपाईँले मैले सोचेको भन्दा राम्रो गाउनुभयो। अहिले चाहिँ अब बिहा गरेर धेरै स्टप भयो है। बिहालाई नदोसाउनुहोस् न त्यसरी। होइन, अब कतिवटा समस्या हुन्छ है, त्यसले गर्दामा चाहिँ अब समस्या होइन, त्यो भाग्य हो, हजुर। केही छैन। तपाईँ यहाँसम्म एउटा प्लेटफर्म पाएको छु है, अगाडि जान्छु या जाँदिनँ त्यो म भन्न सक्दिनँ। तर सिरियस जानुपर्छ नि, सिरियस हुनुहुन्छ तपाईँ। एकदमै सिरियस पनि हुनुहुन्छ होइन। तपाईँ जस्तो एन्टर गर्नुहुन्छ नि त्यहाँबाटै थाहा पाइहाल्छौँ हामी होइन। मलाई चाहिँ एकदम तपाईँको ओपन भोइस, क्लिन छ, क्लियर छ। मलाई एउटा मात्रै लागेको चाहिँ अब चाहिँ हामी डिमान्ड गर्न सक्छौँ नि त होइन, पार्टिसिपेन्ट्सहरू तपाईँहरूबाट अब हामीलाई पनि त एउटा डिमान्ड हुन्छ यस्तो होस्, किनभने तपाईँलाई हामीले अब फर्स्ट प्रिलिमिनरी राउन्डदेखि हेर्दै आएको, त्यसपछि गिटार राउन्ड, अब ट्र्याक, अब चाहिँ अलिकति तपाईँहरू पनि खुल्लिनुपर्छ, अलिक इन्जोय गर्नुपर्छ। अब यो गीत चाहिँ तपाईँले सिधै मात्रै गाउनुभयो विदाउट चुक, तर अझै हाँस्दै खेल्दै गाउनु भएको भए एक्सप्रेसन चाहिँ ख्यालमा यहाँ यसरी भन्दै गाउनु भयो भने चाहिँ एकदम अब के भन्नु त्यसमा सुनमा सुगन्ध भनेको जस्तै गाउँदाखेरि पनि तपाईँ घरकै कुरा सोच्नुहुन्थ्यो त्यो। एकदम राम्रो, तपाईँ एकदम राम्रो सिङ्गर हुनुहुन्छ। प्र्याक्टिस गर्नुहोस् मजाले ल। अब हेर्नु भने खुल्ला तपाईँ भन्न सक्नुहुन्छ नि हामीलाई, कसैलाई पनि भन्न सक्नुहुन्छ हामी तिनजनालाई। तपाईँको अगाडि जुन चाहिँ जर्नी छ त्यसको लागि केही पऱ्यो भने तपाईँ खुल्ला भन्न सक्नुहुन्छ। हुन्छ, थ्याङ्क यू। हुन्छ। माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोपे आँसु लिएर म हाँस्न पनि त सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर माया तिमी बिनाको जीवन मेरो अधुरो छ। छाडिदियो एक्लो पारी मलाई आज यस्तो मिठो सम्बन्ध छाडी लाग्नु पर्यो आफ्नो बाटो।
साथ माया तिमी बिनाको थ्याङ्क यू भेरी मच अनुमिकाले लास्ट मन गाउनु भएको थियो है ओके एउटा बोल्डनेस छ अनुमिकाको आवाजमा अनि जब गाउँछ नि गाउँदा तपाईँ एकदम डिफ्रेन्ट भएर आइहाल्नुहुन्छ हुन्छ नि द्याट अवतार तपाईँले लिनुहुन्छ अनि जुन भोइस तपाईँलाई दिनुभएको छ है एज अ ब्लेसिङ त्यसलाई जस्टिस पनि गर्नुहुन्छ तपाईँले अलिकति होमवर्क पनि तपाईँले गरेरै आउनुहुन्छ अनि जुन यस्तो हुन्छ अब हामी यहाँ मैले धेरै देखिसकेँ अलमोस्ट अब 2500-2700जनाको गीतहरू सुनिसकेँ होइन द्याट आई कन्ट्याक्ट प्रायःले कम गर्छ एन्ड तपाईँले मसँग कन्ट्याक्ट गर्दै स्माइल गर्दै द्याट इज अल्सो अ पार्ट अफ ए कन्फिडेन्स अनि मलाई चाहिँ छोरीहरू त्यसै पनि बोल्ड भएको मनपर्छ है प्लस तपाईँको आवाजै जुन छ बोल्डनेस अनि त्यसमा एक्सप्रेसन यो बडी ल्याङ्ग्वेज मुभमेन्ट मलाई चाहिँ एकदम राम्रो लाग्यो थ्याङ्क यू भेरी मच तर अब अघि जाँदाखेरि अब कतासम्म पुग्छ या पुग्दैन है चुनौती धेरै हुन्छ त्यसमा सङ सिलेक्सनलाई अझै बेसी ध्यान दिनुपर्छ ओके ओके म्याम सो मेरो यति छ ल विशेष अब यस्तो प्रकारको यो जनरमा अलिकति धेरै छ कम्पिटिसन्सहरू होइन र पनि तपाईँले राम्रो गाउनु भयो अब अरूले पनि गाएको सुनिन्छ पहिला ल हुन्छ सर Okay. थ्याङ्क यू थ्याङ्क यू भेरी मच थ्याङ्क यू अनुमिका ओके मेरो कथा खाली मेरो कथा भत्किएको मन्दिरलाई सोधा रुदा रुदै हाँसी दिनु गाह्रो छ कि छैन जली जली खाक हुने मोमबत्तीलाई सोधा मेरो कथा बाँसुरी झैँ चोट बोकी धेरै गीत गाए हाँसो बैरी हुँदा मैले आँसुलाई अङ्गाले आकाशमा जुन पानी काटिएको चङ्गा मेरो आँखाबाट बग्छ जमुना गङ्गा मेरो कथा रितो रितो सम्झायामा खोज थ्याङ्क यू राम्रो लाग्यो आवाज त्यो भिब्राटो चाहिँ त्यस्तै राख्नु भएको कि आफै आएको हो त्यो माइक्रोफोनमा भन्नु है अविनाश सल्लाह गर्नु हजुर त्यो एड्रिन जस्तो गाउनु हुन्छ नि एड्रिनको जस्तो भिब्राटो चलिरहेछ गीत चाहिँ कसको अरे हो नारायण गोपाल मैले त सुनेको पनि थिइनँ सरी भाइलाई याद छ यो गीत कसले लेखेको याद छैन याद छैन होइन कसको कम्पोजिसन हो त्यो पनि याद छैन यो कम्पोजिसन हो सङ्गीतकार शान्ति ठटाल गुरामाको हो है शब्द मनबहादुर मुखियाको यो अहिलेको गीत होइन धेरै अगाडिको गीत हो नारायण गोपालले धेरै पछाडि गाउनु भएको गीत हो यो गीत है र अर्को चाहिँ बिमला सेन्चुरीले पनि गीत गाएको छ यो गीत
होइन। तपाईँको सिङ्गिङ चाहिँ भाइले भनिहाल्नु भयो अघि कसको स्टाइलमा जाँदैछ है। एक्चुअली त्यो गीत अलिकति त्यस्तो छैन है, तरै पनि तपाईँले कोसिस गर्नुभयो, एकदमै राम्रो। थ्याङ्क यू सर। गायकी त उसको एकदम मलाई मन पर्यो, किनभने लास्ट टाइम त सैया गीत गाएर अनि सैया गाउने नानी मलाई यस्तो डिफ्रेन्ट आउँदा चाहिँ च्यालेन्जिङ लिँदैछ यो उमेरमा भनेपछि चाहिँ हामीले एकदम सराहनीय गर्नुपर्छ। वेल अटेम्प्टेड अविनाश। ल अविनाश भाग्यलाई पनि छोडौँ कतिवटा कुरा होइन। त्यहाँदेखि पर हेर्नुहोस् त्यो जे हुन्छ हुन्छ, तर यसको कन्टिन्युटी हुनुपर्छ अनि तपाईँ हामीसँग हुनुपर्छ। ओके फोन नम्बर लिएर जानुहोस्, जहाँ जति बेला मनपर्छ फोन गर्नुहोस्, तपाईँलाई के चाहिएको छ त्यो उपलब्ध हुन्छ। थ्याङ्क यू सर। ओके ल थ्याङ्क यू, गुड लक अविनाश। थ्याङ्क यू। अशिता अशिताको एकदमै आवाज त मिठो छ, हामी भन्दै आएको हो है। एक्सप्रेसन पनि क्वाइट गुड। अब त सुर जानै भएन, अबदेखि उसो चाहिँ सुर जानै भएन होइन। तपाईँको धेरैवटा जग्गामा बेसुर हुँदैछ, दो इट इज भेरी सिम्पल सङ, तर पनि कतिवटा जग्गामा अलिकति बेसुर भयो। हुन त अब बेसुर हुँदाखेरि त्यस्तो गुनाह त होइन, तर पनि अब कम्पिटिसनै याद गर्नुपर्छ ल। अनि अब अगाडि जाँदाखेरि अब यो गीतलाई निभाउने हो भने चाहिँ अलिकति एक्सप्रेसन चाहिन्छ, किनभने गायकी त्यति बेसी छैन होइन। केही न केही त हुनु पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ। लेट्स सी, अल द बेस्ट। अब तपाईँ अगाडि जानु हुँदैछ हो, अलिक होसियार हुनुपर्छ र गीतको सिलेक्सनमा तपाईँको बढोत्तरी हुनुपर्छ। हवस्, त्यो चाहिँ गर्नुहोस्। ओके, थ्याङ्क यू अशिता। ओके तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई मिठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु
यस्तो कल्ली मेरो पनि दुई प्राण एक नभए पनि तिमीसित बाछ मेरो पनि नबोलाऊ मलाई मिठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि थ्याङ्क यू प्रकाश थ्याङ्क यू प्रकाशले यो गीत छान्नु भयो राम्रो गीत छान्नु भयो तर अब यो गीतमा अलिकति गायकी अलिक अर्कै प्रकारले आउनुपर्छ यतिकोले चाहिँ अलिक नहोला जस्तो लाग्दैछ मलाई चाहिँ मलाई लागेको मात्रै हो कि भा सबैलाई लागेको हो मलाई थाहा छैन है ठिकै हो त्यस्तै हो त्यस्तो लाग्यो मलाई प्रकाश नि यो गीतमा अझै तपाईँको अझै ओपननेस आउनुपर्छ अझै फिल आउनु तिम्रो जस्तो मुटु मेरो पनि भनेर त्यो एउटा जुन चाहिँ पीडा छ नि त्यो चिजहरू आउँदै छैन तपाईँ अलिकति डराएको जस्तो लागिरहेको छ साउन्ड अलिकति कडा भए चाहिँ अलिकति उयो हुन्छ जस्तो लागेको छ त्यस्तो लाग्यो हजुर सर अलिक कम्ती नै जस्तो त्यस्तो होइन हामीलाई चाहिँ एकदमै साउन्ड लागिरहेछ मिठो लागिरहेछ तर तपाईँ डराएर गाउँदैछ नि त होइन साउन्डले त गायकी जाने होइन नि जान्दैन वान चान्स त्यस्तो हुँदैन नि हुँदैन नि अब कम्पिटिसन हो जे भए पनि गायकी नै हो साउन्ड सानो ठुलो जे भए हुन्छ होइन कोही बेला सानो कोही बेला ठुलो हुन्छ कोही बेला सुनिन्छ कोही बेला सुनिँदैन यहाँ नसुन्ने कुरा चाहिँ छैन यहाँ त सानो हल हो यो सुनिहाल्ने कुरा हो होइन सो यसलाई अलिक प्र्याक्टिस गर्नुहोस् अझै भन्नु सक्दैनौँ के हुन्छ हेरौँ होइन किनभने प्रकाशले चाहिँ जुन पर्फर्मेन्स लास्ट टाइम दिनुभयो होइन अब हामीले स्टार गरेर चाहिँ एक्सलेन्ट मार्क गरेको छौँ नि त होइन अब हामीलाई पनि एक्सपेक्टेसन हुन्छ यो गीत चाहिँ मलाई समहाउ फिल पनि अनि टुक्रिँदै आएको जस्तो लाग्यो गायकी हुन्छ नि र जुन समग्रमा सलल बग्नुपर्ने चाहिँ टुक्रिँदै आएको फिल भयो र पनि हेरौँ न के हुन्छ त्यस्तो बेसी स्ट्रेस नलिनुहोस् अब हामीले जे लागेको गाइड त गर्नु पर्यो त्यही मात्रै विचार जे भए पनि तपाईँ गायक चाहिँ हो नि त हजुर भयो हजुर गायक चाहिँ हो नि त त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ अनि गीत सेलेक्सन्सहरुमा पनि अलिक ध्यान यो गीत गाउनुको लागि चाहिँ भने त मैले त्यो मतलब गीत गाउँछु मात्रै भनेर हुँदैन त्यो कसरी गाउने त्यो गीतको पहिला चाहिँ त्यो ढाँचा बुझिहाल्नुपर्छ नि क्या मतलब कस्तो प्रकारले गाउँदा चाहिँ यो गीत निभाउन सक्छु भन्ने कुरा अनि मान्छेले मैले जहिले भन्ने गर्छु त्यो मन परेको गीत चाहिँ होइन क्या अहिले दुनियाँलाई सुनाउनुपर्छ आउनुभन्दा अगाडि म कस्तो गाउँदैछु कस्तो सुन्दैछ म्याच भएको छैन भने त्यो तपाईँको फेभरेट गीत किन नहोस् त्यसलाई लिभ गर्नु पऱ्यो नि त होइन त त्यही त कम्पिटिसन त बुद्धिले लडिन्छ नि त गायकी त सबको छ अब यहाँ अब चाहिँ बुद्धि चाहियो अलिक नीति अपनाउनुपर्छ कुटनीति है त हुन्छ प्रकाश आउट गरेको होइन तपाईँलाई आउट गरेको छैन सजेस्ट गरेको तपाईँ के हुन्छ यहाँनिर किनभने जीवन आज सक्ने होइन भोलि कम्पिटिसन खाता हिसाब ल ओके ओके प्रकाश अल द बेस्ट थ्यांक यू प्रकाश ओके
मलामी कहिले जन्ती कहिले हिँड्ने एक्लै टुहुरी कहिले मलामी कहिले जन्ती कहिले हिँड्ने एक्लै टुहुरी कहीं छ तो बाटो कहीं छ गोरेटो मेरै कथा यो बाटोको अब यो बाटो मेरो हो कि म यो बाटोको राम्रो गाउनुभयो बिर्सेको गीतलाई सम्झाइदिनु भयो मलाई एकदम मनपर्ने गीत हो यो अझै आवाज खोल्नुभयो भने राम्रो हुन्छ यो स्पेसली यो गीतको लागि चाहिँ नि यो गीतको लागि चाहिँ तपाईँले सुन्नु भएको छ नि त यो गीत कस्तो प्रकारले गाएको छ होइन एकदम ओपन भोइस घाँटी पुरा दुखेको छ कि बसेको जस्तो भयो ठिकै छ मेरो पनि त घाँटी दुखिरहेको छ है ठिकै छ तपाईँले कोसिस गर्नुहोस् अझै सकेसम्म घाँटी नदुखाउनुहोस् अझै हो अलिकति बाँच्नु पऱ्यो सिङ्गरहरू भएर स्पेसली कम्पिटिसनको समयमा नखाने कुराहरू कोही बेला राति धेरै बसाइ हुन्छ कोही बेला होइन त्यो चिजहरू बिसाउने चिजहरू खानु भएन अनि अलिक यति बेला चाहिँ तपाईँहरू नि अलिकति सतर्कै बस्नुपर्छ दिनरात प्र्याक्टिस हुनु पऱ्यो होइन कम्पिटिसन अझै बढ्दै जान्छ तर ओभरअल तपाईँको राम्रो लाग्यो मलाई जति चाहेको गायकी छ त्यो छ अलिकति भोइस चाहिँ अझै ओपन भएको भए चाहिँ अझै मिठो हुन्थ्यो अझै फिल गर्नु सक्थ्यो त्यति छ ठिकै छ ठिकै छ राम्रो छ हामी रिजल्ट बादमा भन्छौँ हुन्छ एक्सप्रेसन फिलिङ सबै राम्रो छ गीत राम्रो छान्नुभयो सरले भन्नुभएको जस्तै मलाई अलिकति पातला भएको लाग्यो आवाज बट इट मे बी अब यो गीतको हामीले अलरेडी पहिला सुन्दाखेरि अब अर्कै आवाजमा सुनेको नि त त्यो एक्सपेक्टेसन त्यो हुन्छ बट तपाईँको पर्फर्मेन्स चाहिँ राम्रो थियो हुन्छ ओके थ्याङ्क यू हुन्छ फेवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिर छलाला सेती नदी साइली बग्यो तस्बिर छलाला सम्झनामा तिम्रो तस्बिर छलाला बसेको सोए सोए
थ्याङ्क यू सुनङ कसले छानिदिनु भयो गीत सर म आफै हो मनपर्छ यो गीत हजुर एकदमै किन यो गीत छान्यो सर अलिकति अब भेरिएसन भएर नि अलिकति उयो पनि भएर भनेर नि एक्चुअली कस्तो गीत गाउनु चाहिँ सबभन्दा बेसी मनपर्छ सबै जोनरको भेरिएसन दुःख लाग्दो सेन्टिमेन्टल पनि हुन्छ सेन्टिमेन्टल पनि दुःख नमानौँ केही छैन सेन्टिमेन्टल पनि प्लस यो के भन्छ सुनङको राम्रो छ गायकी राम्रो छ तपाईँले जस्तो प्रकारको काम हुन्छ नि गीतमा हरकत भन्छौँ नि हामी हजुर त्यो एकदम राम्रोसँगले बुझ्नुहुन्छ कि एउटा कुरा के याद गर्नुपर्छ भने तपाईँले नि अलिकति मोड्युलेसन एउटै भल्युममा गाउनुहुन्छ बुझ्नुभयो नि अलिकति माइक ब्यालेन्सहरू माइकलाई माथि तल गरेर हुन्छ कि या कसरी हुन्छ अलिकति डाइनामिक्स पनि भन्छ त्यसलाई त्यो कुराहरू याद गर्नुहोस् गीत सुन्दाखेरि याद गर्नुहोस् हमेसा जहिले एउटै फ्रिक्वेन्सीमा एउटै भल्युममा हामी गाइँदैन बुझ्नुहुन्छ नि अलिकति घरि ठुलो आवाजमा गाउनुपर्ने एक्सप्रेसन चाहिँ अलिकति राख्नुपर्छ गीतमा ल आवाज हुन्छ बाँकी ठिक छ आवाज एकदम मिठो छ तपाईँले यो एउटा अर्कै प्रकारको गीत फोक जनरको गीत भए पनि मिठो गाउनुभयो सुट पनि गर्यो सुनङलाई सुनङको भोइस ओपन एकदम मजा लाग्यो है अस्तिको भन्दा अझै राम्रो लाग्यो हवस् थ्याङ्क यू ओके ठिकै छ सुनौ हामी बादमा भन्छौँ रिजल्ट हुन्छ ओके थ्याङ्क यू राम्रो गाउनुभयो थ्याङ्क यू सर त्यही म चाहिँ सबलाई त्यही भन्दै अलिकति आवाज अझै खोल्नु भएको भए राम्रो हुन्थ्यो होइन सर आज त्यो वेदरले गर्दा त्यस्तै भइरहेछ सबैजनाले त आन्सर चाहिँ दिएकै हुन्छ अझै आउनुभएको ओके ठिकै छ यो अब यति प्यारो गीत पनि होइन भजनै हो है राम्रो गाउनुभयो यसलाई अझै खोलेर गाउनुहोस् बिचबिचमा शब्दहरू अलिक यसको अप्ठ्यारो छ मैले भुलेँ कहाँनिर तपाईँले के भन्नुहुँदै थियो भनेर कि एउटा जग्गा मैले पक्रेको थिएँ अघि चाहिँ भुलेँ मैले के छैन शब्दहरू अलिक याद गर्नुहोस् ल मांसपिण्ड भन्ने चिजहरू छ त्यहाँनिर होइन एकदम यो दार्शनिक टाइपको गीत हो कोसिस गर्नुभयो राम्रो छ सुर त्यस्तो बेसी हटिएन मोटामोटी ठिकै थियो अनि मलाई चाहिँ तपाईँको फिल एकदम राम्रो लाग्यो यसमा जुन कनेक्ट भएर गाउनुभयो हुन्छ नि त्यो अब गाएर मात्रै भन्दै त्यसको भाव पनि बुझ्नु पऱ्यो होइन त्यो फिल राम्रो लाग्यो तपाईँको आवाजको टेक्स्चर एक प्रकारको डिफ्रेन्ट छ अनि मलाई यो गीतमा मिलेको है म्याच गरिएको लाग्यो थ्याङ्क यू म्याम है रिजल्ट चाहिँ अब हामी बादमै भन्छौँ हुन्छ थ्याङ्क यू म्याम
ओके Thank you हुन्छ so much. थ्याङ्क यू हुन्छ चिसो हावामा यसै मन बरालिन्छ के तिमीलाई नै खोज्दछ चिसो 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 हावामा चिसो चिसो हावामा यसै मन बरालिन्छ के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ चिसो चिसो हावामा यसै मन बरालिन्छ सन्दीप हेर्दा चाहिँ डिफ्रेन्ट देख्नुहुन्छ है तर अब गाउँदा चाहिँ एकदम एउटा डिफ्रेन्ट नै भएर जान्छ है तपाईँको गीत तपाईँको टेक्स्चरसँग एकदम म्याच भइरहेको थियो होइन बट मलाई के लाग्यो भने चाहिँ एटिट्युड चाहिँ अझै बेसी आउनुपर्छ चाहिँ लाग्यो दारा दारा रा यस्तोहरू हुन्छ नि क्या अलिकति एटिट्युड आउनुपर्छ डर राख्नु हुँदैन किनभने त्यो तपाईँको गीतको डिमान्ड हुन्छ नि त लास्ट टाइम सबिन राईको गाउनु भएको थियो होइन आकाश एकै आकाश मुनि स्टार मार्क गरेको छौँ हामीले होइन भनेपछि एक्सपेक्टेसन एकदम बेसी हुन्छ सन्दीपकोबाट है टेक्स्चर गीत तपाईँको गायकी पनि राम्रो गीत सिलेक्सन पनि राम्रो तपाईँको जनर पनि राम्रो मलाई अलिकति लागेको चाहिँ अलिक एटिट्युड चाहिँ एक्स्ट्रा आउनु पर्थ्यो लजाउनु हुँदैन यति बेला चाहिँ सरले भन्नुहुन्छ नि झाँक्री त्यस्तै हुनैपर्छ अलिकति क्यारेक्टरमा आइहाल्नुपर्छ त्यसको बाद फेरि सिम्पल ओके झाँक्री भनेको चाहिँ झाँक्री हुनु भनेको होइन देउता चढ्नुपर्छ सङ्गीतको देउता चढ्नुपर्छ भूत चाहिँ भन्दैन देउता चाहिँ चढ्नुपर्छ मतलब गीतको जस्तो एटिट्युड छ नि एक्सप्रेसन छ मान्छे त्यही पुस्नुपर्छ हो नि त्यति बेला मात्रै मजा आउँछ सुन्नेलाई चाहिँ नभए तपाईँको गीत मात्रै सुन्दा त मजा आइरहेको थियो मान्छेले हेर्दाखेरि चाहिँ अब के भयो अलिक खुल्लिनु नसकेको अलिक अक्वर्ड फिल गरिरहेको त्यस्तो फिल हुँदै थियो सो एउटा कलाकार एउटा आर्टिस्ट भएपछि चाहिँ खुल्नु चाहिँ सक्नुपर्छ त्यति मात्रै हो ल त्यो अलिक ध्यान दिनुहोस् न अर एल्स सो प्राउड है सन्दीप अब राभङलाबाट आउनु भएर सानो उमेरको हुनुहुन्छ होइन स्टिल एकदम ट्राई गर्नुहुँदैछ धेरै खुसी छौँ हामी अनि रिजल्ट चाहिँ बादमा भन्छु ओके ल गुड लक ओके हुन्छ गुड लक सन्दीप सम्झन्छु अझै म
सकिन मैले हाम्रो सम्बन्ध हिजो जे थियो हुँदिन खुसी म अब सायद कहिले पनि कति नमिठो बिछोड हो नरुने मान्छेलाई रुवाई गयो तिमी यो सम्झिने मन मेरो बिचली म नहुनु कोसु तर सफल कोसिस हो कोर्दिन अब म मेरो भाग्य अरूसँग नजिर जिन्दगीको अब यही हो गाउँदिन अब म मायाका गीतहरू नमिलेका पङ्क्ति धेरै भो लडेर उड्दैछु बिस्तारै हिँड्छु अब मलाई यही हालमा छोडिदे लड बढाउला कहिले काहीँ जिन्दगी आखिर यही हो साजन ठिकै छ गाई हो तर अब त्यही हो यो जनरमा चाहिँ कम्पिटिसन एकदम यो जनरमा चाहिँ स्पेसली हामी टेक्स्चरहरू हेर्दैछ क्या अब किनभने सबले राम्रो गाउँदैछ सो तपाईँको टेक्स्चर पनि ठिकै छ लेट्स सी के हुन्छ होइन अहिले भनिहाल्नु चाहिँ मिल्दैन कि भनिहाल्नु नभन्नु अहिले है र राम्रो गाउनु हुँदो रहेछ एक्सप्रेसन राम्रो छ तपाईँको अलिकति हाई पिचमा अलिकति एनर्जी अझै आउनुपर्छ एक्सप्रेसन चाहिँ आयो बट अलिकति गीतको मतलब त्यो जुन चाहिँ थ्रो छ नि थ्रो चाहिँ अलिकति अझै आयो भने राम्रो ल अल द बेस्ट ल थ्याङ्क यू साजन ओके हुन्छ मेरो
ल सुमी ठिकै छ, गाउनु भयो, मिठो गाउनु भयो। आँखा चाहिँ अलिक बेसी नै बन्द गर्छ, बेसी नै फिल गर्ने बानी भएको छ अलिक है। कति दिन सिक्यो यो गीत? ठिकै छ, एक दिन सिकेर यतिको गएकै हो। यसलाई एक हप्ता सिकेको भए चाहिँ अझ राम्रो हुन्थ्यो होइन। गीत सुरहरू ठिकै लाउनु भयो, तर यो गीतमा अझै के भन्छ अब, यो गीतले जुन चाहिँ मागेको चिज अझै आउनु पर्थ्यो, आएन। तर पनि केही हदसम्म राम्रो, कतिवटा चिजहरू राम्रो। तपाईँको आवाज खोल्नुपर्छ, खुल्लिएन आवाज अलिक घरिघरि एकदमै भित्र पसिजाने रहेछ आवाज। मैले चाहिँ एउटा एक्सपेक्ट सुमित्राकोबाट वेन तपाईँले भेटिनु छुट्टिनु भन्नुभयो, मैले चाहिँ अझै धेरै एक्सपेक्टेसन गरेको थिएँ, भेरी अनेस्ट। किनभने आफूलाई मनपर्ने पार्टिसिपेन्ट्सकोबाट चाहिँ धेरै नै बेसी हामी एक्सपेक्टेसन गर्छौँ होइन। अब अलरेडी अस्ति फेरि आयो त्यो कालो रात, कस्तो फिलले गाउनु भएको थियो तपाईँले। हुनु त तपाईँले प्रिपरेसन टाइम कम्ती पाउनुभयो, तर मलाई चाहिँ यो लेयर के माथि माथि नै गयो यो गीत हुन्छ नि। र आउनुपर्ने फिल चाहिँ सुमित्राले चाहिँ अब अझै धेरै राम्रोसँग गाउनु सक्थ्यो जस्तो लाग्यो। अनि यो खालको मिस्टेक चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ, एउटा एडभाइस चाहिँ दिन्छु। ओके, कोही बेला हामी यस्तो सानो सानो मिस्टेकले चाहिँ अब के हुन्छ, एउटा जग्गामा पुगेर त्यो मेन गन्तव्यसम्म पुग्दैनौँ नि, बिचमै फुल स्टप हुन्छ, त्योहरू ध्यान दिनुपर्छ अलिकति। ओके, मलाई चाहिँ त्यो लागेको अनेस्ट कमेन्ट चाहिँ म त्यो दिन्छु। अब अगाडि गयो भने चाहिँ घुम्नु नजानु, यसरी हुँदैन, एकदम सिरियस हुनुपर्छ। ओके, सुमित्राले इम्प्रुभ गर्नु पर्यो नि हो नि त होइन। कलाकार हुन्छु भनेपछि त्यसै कलाकार त हुँदैन है। ल ओके, ल ल गुड लक सिङ्गिङ ल। ओके ल। धेरै माया दिदारै छन्, मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया गर्नेहरू। छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छन् मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। दिनेश
अस्ति लास्ट पर्फर्मेन्स जस्तो अलिक भएन त्यति बेला अलिक निकै मेलोडी आएको थियो अहिले अलिक के भयो घाँटीहरू दुख्दैछ के बिमार छ घाँटीले साथ दिएको छैन टन्सिल भएर त्यही भएर त्यो मुड्कीहरू पनि ठिक आएको छैन अनि प्रायः ठाउँमा बेसुर छ मतलब फ्रेक्सन्स अफ सेकेन्डमा बेसुर हुँदै आउँदैछ गीतहरू नि त्यो कुराहरू चाहिँ अलिकति याद गर्नुपर्छ तपाईँले हरेक गीतलाई नि अलिक स्लो टाइपले गाएर सुन्नुपर्छ किनभने गीत अलिक मुड्की फनक फनक चलेको छ नि त होइन त्यो जग्गातिर बेसुर हुँदैछ निकैवटा जग्गामा बेसुर भयो त्यो हेडफोनमा सुन्दा मात्रै चाल पाएको मैले पनि क्या अनि घाँटी तपाईँको गलाको स्थिति ठिक छैन बुझ्दैछु म आज सो अलिकति याद गर्नुहोस् ल तपाईँ राम्रो सिङ्गर हो पावर अलिक आउनुपर्छ एनर्जी अलिक आउनुपर्छ कम्पिटिसन छ अलिकति याद गर्नुहोस् होइन त्यो थाहा पाएँ स्ट्रेस छ कता कता चोक पनि भयो कता कता कि ठिकै छ आवाज एकदम राम्रो अब लास्ट टाइमको कमेन्ट्स त एकदम राम्रो छ अब अहिले आवाजले साथ दिएन त्यो हामीले पनि बुझ्छौँ है अनि दिनेशको मलाई सिन्सियरिटी एकदम राम्रो छ अब घुर्पिसै हुनुहुँदो रहेछ यसो नाम्चीमा क्लासिकल म्युजिक छ है इन्डियन क्लासिकल यसो सिक्नुहोस् न 1 साल 2 साल तपाईँलाई धेरै पलिस हुन्छ त्यसले हुन्छ ओके थ्याङ्क यू हामी रिजल्ट बादमा भन्छौँ मनमा गाडेको माया छुट्दैन भन्छन् सारा अब त तिमी मेरो जीवनको एउटै सहारा हो मनमा गाडेको माया छुट्दैन भन्छन् सारा अब त तिमी मेरो जीवनको एउटै सहारा तिमीमै संसार तिमीमै जुन तारा देख्छु किन हो देख सारो देख सारो देख सारो देख सारो देख सारो देख सारो सारा लहरी बना सारा मायाले सारा कि आउरा कि भइ जाऊ झन् पर मेरो हजुरा सारा सारा मायाले सारा कि भइ जाऊ झन् पर आफ्नै गाउँ घर तिमी जाने विदेशतिर हिँडे आफ्नै गाउँ घर देम सारो देम सारो देम सारो देम सारो देम सारो देम सारो के भयो कोही बोलेन त ट्र्याक अलिक मिस भएको लास्टको अलिकति फर्स्ट जाँदाखेरि त्यो कुरा याद गर्नु है मिठो गाउँदैछ थ्याङ्क यू सर अब के गर्नु ट्र्याक मिस भइहाल्यो त्यस्तो गर्नु हुँदैन नि ल हुन्छ त्यस्तो एकदम यो सिली मिस्टेक्सहरू यसलाई अलिकति याद गऱ्यो भने भइहाल्ने कुरा हो ल हुन्छ अरू मिठो छ एकदम ग्रेसफुल सिङ्गिङ छ सुर एकदम मिठो लाग्दैछ मुड्की पनि एकदम मिठो चल्दैछ ट्र्याक मिस भयो भने चाहिँ त्यो मुड्की चाहिँ घुसी हुन्छ नि फेरि ल ओके हुन्छ थ्याङ्क यू सर ओके थ्याङ्क यू
सिरानी थ्याङ्क यू राकेश एकदमै थामिएर गाउनु हुँदो रहेछ नि यो गीत अलिक खुलेर गाउनुपर्छ त्यस पुरा थामिनु भयो खुल्लिनुहोस् अझै मजाले आवाज खेल्नु दिनुहोस् आवाजलाई टेक्स्चर मिठो छ तर एकदमै थामिनु भयो अब मतलब थामिएको एकदमै चाल पाउँदै थियो क्या बिस्तारै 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 भन्ने हुन्छ नि पछाडिबाट बिस्तारै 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 भन्ने हुन्छ नि त्यस्तो टाइपको फिल आउँदैछ सो यो नयाँ ट्रेन्ड यस्तो भएर आएको के हो मान्छेले आवाज खोल्नै छोडिसक्यो अब इतने पैसे में इतना ही मिलेगा भने जस्तो भइसक्यो ल अब फर्दर चाहिँ याद गर्नुहोस् आवाज खोलेर गाउनु हो भने तपाईँको टेक्स्चर अझै मिठो हुन्छ ल ओके अल द बेस्ट ओके थ्याङ्क यू सर अल द बेस्ट थ्याङ्क यू राकेश टुक्रामा रमाई बारी तर्न खोज्छु फेरि चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म त पाइला चाल्न खोज्दा बासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिरभन्दा धेरै पर फर्कन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे यहाँको चलन मान्न सकिन यहाँको खुसी किन्न सकिन यहाँको चलन मान्न सकिन यहाँको खुसी किन्न सकिन सुन्छु म यहाँ यो सहरको भिडमा सुन्छु म यहाँ यो सहरको भिडमा मान्छेहरूको मुटु छैन रे लैजा मेरो मन आज लैजा हुन्छ धन्यवाद सुदन हजुर तपाईँ एकदमै क्याजुअल गाउनु हुँदो रहेछ नि है
क्याजुअल भनेको अब अलिकति तपाईँको त्यो जेस्चर मात्रै त्यस्तो तपाईँ सिरियस हुनुहुन्छ मलाई याद छ तपाईँको जेस्चर नै त्यस्तो भयो अलिकति अर्को कुरा चाहिँ तपाईँको हरेक लाइन इन्कम्प्लिट छ मेलोडी क्या लास्टमा गएर नि कता बकिन्छ घरि के जान्छ एउटा कुरा अनि अर्को कुरा चाहिँ तपाईँको शब्द अझै पनि बनिएको छैन सुरुदेखि हामीले शब्दमा पुरा फोकस गरेको थियौँ भाँसिन्छुहरूलाई पनि बाँसिन्छु हुँदैछ त्यो कुरा याद गर्नुहोस् होइन तर तपाईँको एउटै चिज मलाई मन परेको त्यो चाहिँ टेक्स्चर हो आवाज मिठो छ ध्यान दिनुभयो भने एकदमै राम्रो हुन्छ अझै भोइस ओपन छ कि तपाईँको इम्प्रुभ हुन्छ है ध्यान दिनुहोस् सिङ्गिङमा अलिकति मलाई चाहिँ किन अलरेडी कमेन्ट गरिसक्नु भएको छ कि म चाहिँ कमेन्ट नगरी बस्नु सकिनँ किनभने पोजिटिभ इज तपाईँको भोइस टेक्स्चर यस्तो ब्युटिफुल छ र एकदम ब्युटिफुल भनेपछि बुझिहाल्नुहोस् न तर यस्तो क्याजुअल सिङ्गिङ तपाईँले नि पारी तर्न खोज्दैछु फेरि पनि उल्टा भइरहेछ तपाईँको पारी तर्न खोज्दैछु फेरि यो हो नि त यो तपाईँले रेकर्ड सुन्नुहोस् किनभने नि यो तपाईँको लाइफको टर्निङ पोइन्ट हुनसक्छ अगाडि पनि नजानु सक्नुहुन्छ है तपाईँ यस्तो क्याजुअल भयो आज आई डोन्ट नो सिक्नु भएन तपाईँले राम्रो यो गीत इन्फर्म चाहिँ हिजो पाउनु भएको त्यस्तो भएको भए चाहिँ तपाईँले अलिकति यु क्यान गो विथ एनी अदर मेलोडियस बट सिम्पल सङ पनि जान सक्नुहुन्छ नि त अनि लैजाऊ होइन नि लैजा हो नि त लैजा मेरो मन आज लैजा हो नि त लैजाऊ होइन हो अनि लैजा रे योहरू आउनुपर्छ फर्स्टकोमै अब यो चाहिँ यस्तो ब्युटिफुल सङ हो तपाईँलाई म्याच पनि गर्यो बट भेरी सरी टु से तपाईँले निभाउनु चाहिँ एकदम 50-50 भयो है सुदन लास्ट टाइमको पर्फर्मेन्स अब कति कहाँ थियो यसको रेसियो घट्यो हामीलाई पनि साह्रो पर्छ नि त होइन तपाईँ युमै क्वेसन कि मैले राम्रो गरेको थिएँ पहिला यो पर्फर्मेन्स मात्रै त बिग्रेको भन्नु सक्दैन बट वी विल जज ओन्ली इन दिस पर्फर्मेन्स त्यसले गर्दा चाहिँ अलिकति सुदन मलाई चाहिँ अलिकति लागेको बट स्टिल अब हेरौँ है के हुन्छ लेट इन्फर्मेसन भयो मैले बुझेँ तर एउटा सिङ्गर भएपछि जहिले पनि यु सुड बी रेडी प्लस अझै हाम्रो चाहिँ त्यो माथि हाम्रो घरमा अलिकति मरो भएको छ ओके ओके लेट नाइटले गर्दा ओके ओके सबै कुरा याद गर्नुपर्छ है सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ सबै कुरालाई ब्यालेन्स गर्न सिक्नुपर्छ लाइफ हो के हुन्छ होइन सबैलाई पर्छ त्यस्तो सो तपाईँ एउटा सिङ्गिङ क्षेत्रमा भएपछि चाहिँ याद गर्नुहोस् ल सुदन ओके थ्याङ्क यू हुन्छ किस बात की तेरी कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी जानिसार है जानिसार तेरे प्यार पे मेरे यार जानिसार ज़माने से रिश्ते मिटाए हैं तुझसे ही यारी है हमारी एक बार तो मैंने निभाया है करके दिखाया है लेते
एक बारी तू भी प्यार निभा, तू भी प्यार निभा ओ यारा, है तेरी बेरुखी से है बड़ी उम्र इंतजार की मेरी, कि मारेगी से ज्यादा मुझे मौत से नाराजगी तेरी। के भएको विश्वास? गीत पुरा नर्भस भएर पुरा गीतै बिग्रियो होइन, गीत बिग्रेन? नर्भस चाहिँ किन? अनि अलिक साउन्ड अलिक कस्तो अप्ठ्यारो खालको सुने जस्तो लागेर उयो नै उठाउनु नै कस्तो अप्ठ्यारो लाग्यो। ए होइन होइन, ठिकै छ, फिलिङ्स राम्रो आयो है, मुड राम्रो पक्रियो। मेबी मलाई चाहिँ अलिकति धेरै नै सफ्ट आएको जस्तो लाग्यो, या तपाईँले आफूलाई कन्ट्रोल गरेर गाउनु भएको कि के हो है, अलिकति सफ्ट आएको जस्तो लाग्यो। एनर्जी नभए जस्तो गर्नु खोजेको त्यस्तै होइन नि। होइन त्यस्तो लाइफमा कसको पनि हुँदैन, हुँदैन लाइफमा त्यो कसको पनि हुँदैन गर्नु चाहे जस्तो कि प्र्याक्टिस गरेको त्यस्तो चाहिँ छैन, राम्रै आएर द्याट वाज तपाईँको घर। अब यो सिक्किम आइडलको स्टेज हो है, त्यो फरक तपाईँलाई अगाडिबाट याद हुनुपर्छ है। इफ यु वान्ट टु डु 100% देन तपाईँले 200% घरमै गरेको हुनुपर्छ हो। तपाईँले 100% गर्नुभयो भने यहाँ त 50-60 मात्रै हुन्छ। सो यु हेभ टु एक्सेप्ट इट हो। तपाईँको आवाज मिठो छ, जे हुनु भइगयो होइन। भरे फेरि एकान्तमा रुनु त जाँदैछ भने जस्तो नि क्या। तपाईँको माइक पक्रिने स्टाइल अलिकति चेन्ज गर्नुहोस्। तपाईँको औँला ठाडो भएर आफ्नै अनुहार घोच्नु खोज्दैछ घरि त्यो गर्नुहोस् एउटा, किनभने जेस्चरले पनि तपाईँको आवाज डेलिभरेसनमा त्यो ध्यान मतलब त्यसले इफेक्ट गरेको हुन्छ हो। अन्त आवाज अलिक खोल्नुहोस् न। आजकलको जेनेरेसन सासमै गइसक्यो, सासमा त अब 1-2 दिनमा त सास मात्रै हुन्छ होला। आवाज अलिक खोल्नुहोस्। पहिला किशोर कुमारहरूले गाएको सुन्नुहोस् त, कुमार सानुहरूले गाएको त्यस्तै खालको आफै फिल भयो त्यो है। हजुर होइन केही छैन, त्यस्तो हुन्छ। नयाँ एक्सपिरियन्स भयो नि त, यस्तो पनि हुँदो रहेछ होइन। सो तपाईँको सिङ्गिङ चाहिँ तपाईँ राम्रो गाउन सक्नुहुन्छ। बट आजको पर्फर्मेन्स त याद भयो तपाईँलाई, अलिकति आवाज पनि काम्दै थियो, अलिकति गीत पनि बिर्सिनु भयो होइन। अनि आँखा पनि एन्टायर सङमा क्लोज गर्नुभएको थियो। हेर्नुपर्छ, कोही बेला मन परेको मान्छे अगाडि आएर बसिदिएको हुन्छ, उसलाई नहेरेर कसलाई हेर्नु अन्त। ओके ओके विश्वास, ल विश्वास, हामी रिजल्ट बादमा भन्छु। थ्याङ्क यू। सजदे में दिल ना इबादत में दिल है, बस आज कल तो इबादत में दिल है। न सजदे में दिल ना इबादत में दिल है, बस आज कल तो बगावत में दिल है। तेरी वजह से मुँह फेर बैठे हैं अपने खुदा से। मेरे नैना काफिर हो गए तेरी गलियों के मुसाफिर हो गए। मेरे नैना काफिर हो गए तेरी गलियों के मुसाफिर हो गए। मुझ में सब कुछ तेरा ना है अब कुछ मेरा, हो के जुदा सारे जहां से एक तेरी ओर चले मेरी सांसें। तेरी वजह से तेरी वजह
थिलेन आवाज किन यति बेसी काम्यो नर्भस भयो होइन होला हौ यत्रो गाउने मान्छेले नर्भस नहुनु पर्ने हो राहत फतेह अली खान साहबको गीत गाउँदाखेरि उहाँको स्वरमा कस्तो एउटा स्मुथनेस छ नि एक्सपेक्टेसन त्यही हुन्छ सोनू निगमको गीतमा बरु काम्दाखेरि म्याच भएको जस्तो हुन्छ है तर राहतको गीतमा चाहिँ त्यो कामेपछि नि एक प्रकारको त्यो नुन लाउने ठाउँमा चिनी लाए जस्तो हुन्छ चिनी लाउने ठाउँमा नुन लाए जस्तो हुन्छ होइन तर पनि तपाईँले राम्रो कोसिस गर्नुभयो गायकीलाई यसरी अपग्रेड गर्नु खोज्यो भने नै अपग्रेड हुन्छ बट अलिकति याद गर्नुपर्छ यो कम्पिटिसन पनि हो यसमा राम्रो गाउनु पनि जरुरी छ है ल सो केही भन्दिनँ अरू मैले सोचेको जस्तो चाहिँ भएन कम्पिटिसन हो है एकदमै टफ सिङ्गरहरू आएको छ अगाडि होइन तपाईँको के हुन्छ त्यो चाहिँ यहीँ छ होइन तपाईँलाई शुभकामना छ राम्रो एटेम्प गर्नुभएको छ थ्याङ्क यू सर ल थिलेन प्रतिमा राम्रो इम्प्रुभमेन्ट छ है बेसी भन्नु हुँदैन किनभने तपाईँलाई अगाडि कति वर्ष अगाडि नै एउटा म्युजिकको पारखीले उसको म्याच्युरिटी एकदमै राम्रो छ भनेको थियो हो अनि तपाईँलाई मैले एक रात 11 बजीसम्म वृन्दावनी सारङ पनि सिकाएको थिएँ है बडा मिठो प्रकारले त्यो गीत गायो होइन अझै गाउनुहुन्छ पक्कै हो है अझै कोसिस गर्नुहोस् तपाईँले एक ठाउँ फुस्काउनु भएको छ अलिकति है त्यो तपाईँलाई थाहा हुन्छ हवस् प्रतिमाको सरले तारिफ गर्नुभयो होइन म त बेसी अगाडिदेखि चिन्दिनँ होइन यो कम्पिटिसनमा चिनेको यो गीतको एक्सप्रेसन अझै बेसी आउनुपर्छ इन्भल्भमेन्ट अझै आउनुपर्छ किनभने यो गीत एउटा नेपाली जगतको एउटा के भन्नु जो पनि राम्रो सिङ्गर छ उसले गाउँछै गाउँछ गीत होइन तपाईँले आज रोज्नुभयो भने जस्तो चाहिँ आएन तर पनि केही हदसम्म तपाईँले एकदम इम्प्रुभ गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँलाई एकदम खुसी लागेको छ मलाई अगाडि जानुभयो भने याद गर्नुहोस् गीतको अझै मुड पक्रेर गाउनुपर्छ ल होइन प्रतिमाले इम्प्रुभमेन्ट चाहिँ एकदम बेसी गरेको छ होइन अब फ्यामिलीदेखि अहिले आफैलाई पनि समय दिँदैछ त्यो गायकीले बुझाउँछ प्रतिमाको म चाहिँ अघिदेखि नै चिन्छु धेरै अघिदेखि नै अनि
सरले भन्नुभएको जस्तै इन्भल्भमेन्ट चाहिँ अझै चाहेको थिएँ त्यो फर्स्टको हो भन्दाखेरि नि अलिकति खुलिएर हुन्छ नि त्यो आइदिएको भए मिठो हुन्थ्यो बट ओभरअल वेल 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 साङ हुन्छ यो मतलब गीतको लागि तपाईँले मेलोडी ठिकै गाउनु हुँदैछ कि इन्भल्भमेन्टको लागि चाहिँ तपाईँले एकदमै नजिकबाट यो गीतलाई सुन्नुपर्ने हुन्छ अब्जर्भ गर्नुपर्छ कस्तो प्रकारले गाउनु भएको छ कस्तो प्रकारले फ्लो गर्दैछ त्यो आवाजहरू त्यो चिजहरू लिएर एक एकवटा टुक्राएर निकालेर सिक्नुपर्छ हरर सुनेर हरर गाएर हुँदैन क्या ल राम्रो हुन्छ मलाई आशा छ राम्रो हुन्छ ल प्रतिमा ओके थ्याङ्क यू जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहुला फुल होसिया कारमा सम्म होसिया डारमा तिमी सँगै हेरिरहुला म तिम्रै तिम्रै दुःख सुख जस्तो होस् सँगै काटौला म तिम्रै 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 रहुला दुःख सुख जस्तो होस् सँगै काटौला तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी मेरो मान बन्यौ तिमी मेरो मेरो पूजा तिमी मेरो भगवान बन्यौ तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ मेरो पूजा तिमी मेरो भगवान बन्यौ होला छो यस्तो बेसी तपाईँले यति स्ट्रगल गर्नुभयो गीत गाउँदा त्यस्तो प्रकारले गाउनु हुँदैन ल अलिकति एफर्टलेस आउनुपर्छ अनि आवाज चेप्टिए तपाईँले आवाज चेप्टाएर निकाल्नु भयो कि त्यही कारण स्ट्रगल गर्नु पऱ्यो खुल्ला आवाजमा गाउनुहोस् त्यति मात्रै भन्न चाहन्छु अनि पावर अझै आउनुपर्छ आवाजलाई त्यसरी रोक्नु हुँदैन वेल अटेम्प्टेड होइन लाछोले राम्रो गाउँछ होइन अनि अझै गाइरहनुहोस् सरले भन्नुभएको जस्तै जे एडभाइस दिनुभयो त्यो कुरालाई अलिकति ध्यानमा राख्नुहोस् हुन्छ त्यसरी चेप्टाएर हुँदैन है आवाजलाई हुन्छ फेरि स्ट्रेस गरेर चिच्याएर पनि हुँदैन त्यही गरेर ब्यालेन्स आवाजको भोइस डेलिभरेसन हुन्छ एउटा त्यसको सब्जेक्टै हो कसरी आवाज मिमिक्री गर्छ नि मान्छेले याद छैन दुनियाँभरिको आवाज के हो त्यो खालि भोइस डेलिभरेसन अनि उसकोमा भित्र केही जादु पङ्खाहरू हालेको हुँदैन होइन त्यो कुन कुन जग्गाबाट भोइसलाई निकाल्ने हो त्यो अनि गीत गाउँदाखेरि त्यो कुरा याद गर्नुपर्छ हामीले सबै गीतलाई एउटै प्रकारले गाएर हुँदैन सो अहिले ट्रेन्डै भएको छ यो चेप्टाउने क्या त्यो चेप्टाएर हुँदैन खुल्ला छोड्नुहोस् यो गीत त खुल्ला गाउनुपर्छ यो गीतलाई अन्त चाहिँ मजाले कनेक्ट हुन्छ सुन्ने चेप्टेर सर ल लाछु आवाज मिठो छ मेलोडी पनि छ आवाज डेलिभरेसन भोइस डेलिभरेसनमा अलिकति काम गर्नुहोस् खुल्ला गाउनुहोस् एकदम राम्रो हुन्छ ओके थ्याङ्क यू थ्याङ्क यू
थ्याङ्क यू। निकै जोसमा आइहाल्नु भयो त। गीत पनि भुलि पठाउनु भयो, बेसी नाचेर होला। ठिकै छ होइन, एउटा कलाकारमा त्यो आफै आउँछ त्यस्तो चिजहरू होइन। कम्पिटिसन हो, याद गर्नुपर्छ, गीतहरू नभुलेको राम्रो हो। अलिक हाई पिचमा अलिक खोलिनु भएको भए राम्रो हुन्थ्यो। बाँकी त ठिकै छ, अलिकति घरिघरि फल्सेटो चल्दै थियो माथि हाई जाँदाखेरि चाहिँ। सबै गीतलाई एउटै हिसाबले गाउनु पऱ्यो नि होइन, तपाईँको भोइस डेलिभरेसनमै एउटै आउनुपर्छ। फल्सेटोहरू भनेको बुझ्नुहुन्छ नि, त्यो सानो आवाज हुन्छ भित्रको क्या, त्यो चिजहरू युज भयो भने चाहिँ तपाईँको गीतको फिल मरिहाल्छ। यो अझै अलिकति झुम्ने गीत हो त, यसले चाहिँ खुल्ला राख्नुहोस्। द बेस्ट पार्ट चाहिँ तपाईँको डान्स थियो तर। थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू।